मेरोमा चाहिँ यो 6वटा चिकन विङ्सहरु छ है। यसलाई चाहिँ मैले ओभरनाइट गार्लिक अन्त अनियन अन्तखेरि नुनमा चाहिँ सोक गरेर राखेको है। अन्त यसलाई चाहिँ अब म हल्का कोटिङहरु गर्छु। म्यारिनेट गरेर चाहिँ यहाँ चाहिँ मैले कर्नफ्लोरहरुको कोटिङ छ। कर्नफ्लोर सिजनिङ्सहरु हालेको छु। अरिगेनोहरु अरु केहरु छ है। अन्त त्यो सिजनिङ्समा चाहिँ कोट गरेर चाहिँ म बेक गर्ने छु। यो चाहिँ चिली ओइल म्यारिनेट गरिसकेँ। चिकन विङ्स चाहिँ म्यारिनेट भयो। यो दुईटा चाहिँ मैले अलग्गै राख्छु। यो चाहिँ बाबाले खानुहुन्छ है। बाबाले स्पाइसी खानु हुँदैन र अलग्गै छ। यसलाई चाहिँ कुक गर्छु। मैले यो चाहिँ 3 घण्टा मैले म्यारिनेट गरेर राखेँ है यसलाई डिप फ्रिजरमा। अन्त यसलाई माथि एउटा घिउ अलिकति हालेको छु। अरिगेनो अलिकति छर्दिएँ। अब चाहिँ यो चाहिँ रेडी भयो है। अब चाहिँ यसलाई म बेक गर्छु 45 मिनट्सको लागि। यो चाहिँ मकैको चेख्ला मैले चाहिँ यो आधी घण्टा भयो यो चाहिँ भिजाएर राखेको। अब चाहिँ म यसलाई प्रेसर कुकरमा पकाउँछु। मेरो फर्स्ट 20 मिनट्समा चाहिँ यस्तो भएछ। अब यसलाई चाहिँ म नेक्स्ट साइड पल्टाउँछु है। माथिबाट टाँस्छ त। ताके अब यसलाई चाहिँ नेक्स्ट 15 मिनट पकाउनु चाहिँ रेडी हुन्छ। एकदमै जुसी टेन्डर क्रिस्पी देख्दैछ। मेरो मुकबङको सेट चाहिँ रेडी भयो। यो चाहिँ मेरो मकैको भात, डल्ले खोर्सानी, यो चाहिँ काँक्राको र टमाटरको सलाद, यो चाहिँ हो मैले बनाएको कुखुराको मासुको अचार। एकदमै टेस्टी छ है यो चाहिँ। बिही, यो आलुको फ्राइज, यो करेलाको फ्राइज, पापड, यहाँ चाहिँ दाल। अन्त यो चाहिँ मेरो एकदमै माउथ वाटरिङ चिकन विङ्स है। सो लेट नगरी लेट्स स्टार्ट द भिडियो गाइज। हाई एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। म चाहिँ आज धेरै दिनको बाद है भिडियो बनाउँदैछु। सायद लगभग 2 हप्ताहरू त बितिसक्यो। सो मैले तपाईँहरूलाई देखाइसकेँ मैले के बनाएँ है। यो चाहिँ मकैको भात। यो चाहिँ मलाई दिदीले ल्याइदिनु भएको। अन्तखेरि एकदमै थ्याङ्क यू मेरो प्यारो हिमु दिदीलाई। अन्त सबै रेडी छ। ढिलो नगरी लेट्स स्टार्ट द मुकबङ गाइज।
एकदमै मिठो टेस्ट। वाउ दाल मकैको भात चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेँ है, एकदमै मिठो हुँदो रहेछ। अन्त यो घिउ पनि हालेर खाएको, आम्मा बबाल छ। सिरियसली यो चाहिँ नि एकदमै टेन्डर के, लाइफमा मैले साँच्चै किनेर खाएको भन्दा बेस्ट। चाहिँ मैले बनाएको चिकनको पिकल है, एकैवटा फ्लेभर्स आउँदैछ यसबाट चाहिँ। टेन्डर एन्ड जुसी एकदमै दामी भएको छ है। म चाहिँ ज्यादा के हालिनँ, अघि त्यो चिली ओइल हालेँ, त्यो पनि मैले घरमै बनाएको। भित्रसम्म पाएको छ। नर्मल भात भन्दा मलाई मिठो लाग्यो यो चाहिँ। फाइनली मेरो मुकबङ चाहिँ एन्ड भयो गाइज। मकैको भात वाज सुपर्ब, अन्त सबै पनि डिलिसियस थियो है, जति पनि आइटम्सहरू थियो। तपाईँहरू पनि ट्राई गर्नुहोस्। अन्त इफ मेरो भिडियो तपाईँहरूले मन पराउनु भएकोमा मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यो जुन चाहिँ रेड बटन छ त्यसलाई क्लिक गरिदिनुहोस्, बेल आइकन पनि क्लिक गरिदिनुहोस्। यति भन्दै म मेरो भिडियो एन्ड गर्दैछु। लेट्स मिट इन द नेक्स्ट भिडियो। बाई।